नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दलहरूमा पुस्तान्तरणको विषय एजेन्डामै सीमित। दोस्रो पुस्ताले हस्तक्षेप गर्न नसक्दा नेतृत्वमा बुढा पुस्ताकै हालीमुहाली, पार्टीको अस्तित्व नै सङ्कटमा। 100 किलो सुन प्रकरणको अनुसन्धान सुरु भएको 17 दिनसम्म पनि तस्करको नाइकेसम्म पुग्न असफल। विभागले गर्न नसकेपछि सीआईबीलाई जिम्मा। आँखा पाक्ने रोगले महामारीको रूप लिँदै देशैभरका अस्पतालमा बिरामीको चाप। सावधानी नअपनाए दृष्टि नै गुम्ने खतरा। सरकार झारा टार्ने काममै सीमित। रुसी राष्ट्रपति पुटिन र अफ्रिकी नेताहरू बीच युक्रेनमा वार्ता जारी राख्न सहमत। अन्न र मल निर्यातमा लागेको प्रतिबन्ध हटाउने विषयमा सकारात्मक छलफल। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। मैदानमा इमान्दारिताका साथ 100% मेहनत गरेको स्मरण। अब प्राइम समाचार विस्तारमा। माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठक तेस्रो दिनसम्म आउँदा नेतृत्वको आलोचना र समर्थन गर्नेहरूबीच प्रतिस्पर्धा देखिएको छ। पार्टी संगठन विस्तार र कार्यकर्ताको संरक्षणमा चुकेको एक थरीले आरोप लगाउँदै गर्दा अर्का थरीले भने कठिन मोडमा पनि अध्यक्षले पार्टीलाई कुशल ढंगबाट अघि बढाएको भन्दै प्रशंसा गरिरहेका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा नेतृत्वको आलोचना गर्ने र समर्थन गर्ने प्रतिस्पर्धा चलेको छ। विशेष गरी नेतृत्वको कार्यशैली र सरकार तथा पार्टीका काम कारबाहीबारे सदस्यहरूले चर्को आलोचना गर्दै आएका छन्। केही सदस्यहरूले भने जटिल मोडमा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई प्रभावकारी बनाएको भन्दै प्रशंसा गरेका छन्। केन्द्रीय सदस्य रामकुमार शर्माले पार्टीमा केन्द्रदेखि 7 प्रदेशमा समस्या रहेको र नेताहरू चरम गुटबन्दीमा लागेको आरोप लगाए। प्रतिनिधिमूलक रूपमा बैठकमा पार्टी विधान अनुसार चल्नुपर्ने र मूल नेतृत्व नै सचिनुपर्ने सुझावहरू आएको उनको भनाइ छ। सरकारका काम कारबाही पनि प्रभावकारी हुनुपर्ने र सरकार सफल भए माओवादी 2064 को निर्वाचनमा जस्तो सफल हुने र सरकार असफल भए पार्टी थप सङ्कटमा पर्नेतर्फ उनले नेतृत्वको ध्यानाकर्षण गराए। पार्टीभित्र चरम गुटबन्दी छ, पार्टीभित्र अराजकता छ, पार्टी विधानमा चलेको छैन र यसमा मूल रूपमा प्रमुख नेतृत्वहरू जो छ त्यो चाहिँ दोषी छ। उहाँहरू चाहिँ सुध्रिनु पर्यो र पार्टी विधि विधान सम्मत प्रकारले चल्नु पर्यो। यो यदि चल्न सक्यो भने जसरी सरकार माथिबाट हस्तक्षेप गरेको छ तलबाट यदि सङ्गठनले लान सकियो भने के छ कि आगामी जो 84 साल हो त्यो माओवादी फेरि 64 तिर फर्किन्छ या माओवादी फर्स्ट पार्टी हुन्छ भन्ने ठूलो अपेक्षा छ। बैठकमा सदस्यहरूले समाजवादी क्रान्तिको यात्रा पार्टीकै कारण जटिल बनेको भन्दै आक्रोश पनि पोखेका छन्। साथै पुस्तान्तरणको बहस घनीभूत रूपमा उठे पनि दोस्रो पुस्ता नेतृत्व लिन सक्षम नदेखिएको आरोप पनि उठि नै रहेको छ। नेता खेमलाल देवकोटाले पार्टी अध्यक्ष उमेरले बुढो भए पनि कार्यक्षमताका हिसाबले युवा जस्तो भएको र अन्य नेताहरू उमेरले युवा भए पनि कार्यक्षमताका हिसाबले वृद्ध जस्तो देखिएको भन्दै गच्छे अनुसार सबैले पार्टीमा योगदान दिनुपर्नेमा जोड दिए। आफै भित्रको गम्भीर आत्मसमीक्षा माओवादी पार्टी माओवादी जस्तो रहेन, त्यसकारण त्यसलाई कसरी बनाउने भन्ने एउटा कुरा भन्छ। दोस्रो कुरा चाहिँ हाम्रो संविधानले चाहिँ समाजवादको आधार तयार गर्ने, समाजवाद उन्मुख भन्ने हुनाले समाजवादी क्रान्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा गर्छ। तेस्रो कुरा चाहिँ त्यो समाजवादी क्रान्तिका चरणहरू के हुन्, त्यसो गर्नका निम्ति कस्तो सङ्गठन चाहिन्छ र कस्तो आचरण व्यवहार भएको पार्टी कार्यकर्ता र नेता चाहिन्छ भन्ने कुरा गर्छ। यी तीनटा कुरामा अलि बढी केन्द्रित छ। साथै नेताहरूले बैठकमा विभिन्न विषयमा छलफल हुने, निर्णय पनि हुने र कार्यान्वयन भने नहुने प्रवृत्ति रहेको भन्दै संशय प्रकट गरेका छन्। अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनको समर्थन गर्नुभएको छ र त्यो राजनीतिक प्रतिवेदनले एउटै कुराको माग गर्दछ भन्ने कुराको जोरदार आवाज उठेको छ। त्यो त्यसको कार्यान्वयन बैठक गर्ने, बैठकले निर्णय गर्ने तर निर्णयहरूको कार्यान्वयन नगर्ने समस्याबाट माओवादी पार्टी माथि उठ्नुपर्छ भन्ने विषयमा अलि बढी नै विषयहरू गम्भीरतापूर्वक उठेको स्थिति छ। सरकारले लिएको भ्रष्टाचार विरोधी गतिविधि सुशासनको पक्षमा सिङ्गो पार्टी एकताबद्ध भएर सरकारको पक्षमा समर्थनमा खडा भएको छ।
बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी र नेतृत्वको आलोचना गरे पनि सरकारको भने प्रशंसा गरिरहेका छन्। छोटो समयमा सरकारले थालेका कामहरू सकारात्मक भए पनि यसलाई निरन्तरता दिने र भ्रष्टाचारबारे खुलेका फाइलहरूको जरेसम्म पुगेर अनुसन्धान हुनुपर्नेमा नेताहरूले जोड दिने गरेका छन्। साथै भ्रष्टाचारका विभिन्न प्रकरणमा पार्टीका नेताहरूको समेत नाम जोडिएकाले उनीहरूप्रति कठोर नीति अवलम्बन गर्न पनि नेताहरूले नेतृत्वलाई सुझाव दिइरहेका छन्। नेपालको राजनीतिमा पुरानो पुस्ताको हालीमुहाली छ। संसदीय निर्वाचनपछि पनि पुरानो पुस्ताका माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री पद सम्हालिरहेका छन्। पुरानो पुस्ताको नेताहरूकै शासनकालमा नैतिकता, इमान्दारिता र प्रतिबद्धतामा ह्रास आएको छ। यस्तो अवस्थामा फेरि राजनीतिमा पुस्तान्तरणको कुरा उठ्न थालेको छ। माओवादीको जारी केन्द्रीय समितिको बैठकमा मात्र होइन, अन्य दलमा पनि राजनीतिक पुस्तान्तरणको कुरा उठेको छ। नेपाली राजनीतिमा पटक पटक परीक्षण भइसकेका पुरानो पुस्ताका नेताहरूको हालीमुहाली छ। नयाँ पुस्ताले पनि पुरानो पुस्ताका नेताहरूलाई चुनौती दिन सकेको छैनन्, जसका कारण नेपाली राजनीति पुरानो पुस्ताको वरिपरि घुमिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 78 वर्षका भए। पहिलो पटक प्रधानमन्त्री हुँदा देउवा 49 वर्षका थिए। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाले आफ्नो कार्यकालमा खासै सम्झन योग्य काम नगरेको भन्दै आलोचित छन्। विशेष गरेर धर्म कर्ममा गहिरो विश्वास भएका देउवा आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै फेरि पनि प्रधानमन्त्री बन्ने दाउमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 72 वर्षका भए। 2 पटक प्रधानमन्त्री भइसकेका ओलीले पनि आफ्नो कार्यकालमा खासै राम्रो काम गरेको छवि बनाएका छैनन्। 2 पटक संसद विघटन गरेको र झण्डै 2/3 सरकार आफ्नै कारणले ढालेको ओलीले अबगाल खेपेका छन्। ओली पनि आफ्नो दलमा एकछत्र नेतृत्व गर्ने नेता हुन्। उनको पार्टी नेकपा एमालेको संसदीय दलका नेता ओलीलाई पार्टीभित्र चुनौती दिने कुनै नेता देखिएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 68 वर्षका भए। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले पार्टीमा 3 दशक बढी एकछत्र नेतृत्व गरिरहेका छन्। माओवादीको जारी केन्द्रीय समितिको बैठकमा पनि पुस्तान्तरणको कुरा केन्द्रीय सदस्यहरूले उठाएका छन्, तर प्रचण्डलाई चुनौती दिने नेता माओवादीमा देखिएको छैन, जसका कारण अध्यक्ष प्रचण्डले चाहेसम्म पार्टीमा उनको विकल्प देखिँदैन। कार्यान्वयनको एउटा सन्दर्भदेखि लिएर कार्यदिशा, वैचारिक नेतृत्व र त्यसपछि सिङ्गो एउटा आन्दोलनको नेतृत्वको हिसाबले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँले जसरी नेतृत्व गरिराख्नु भएको छ र अहिले हामीले भनेका छौँ र सिङ्गो अहिलेको सुप्रिमो र कमान्डर प्रचण्डको विकल्प अहिले हुन सक्दैन। अहिले अन्य पुराना राजनीतिक दलमा पनि पुरानो पुस्ताका नेताले नै नेतृत्व गरिरहेका छन्। राजनीतिमा दोस्रो वा तेस्रो पुस्ताका नेताले पुस्तान्तरणको कुरा उठाए पनि यसलाई व्यवहारमा लागू गर्न र नेतृत्वलाई हस्तक्षेप गर्न सकेका छैनन्, जसका कारण राजनीतिमा पुराना पुस्ताको हालीमुहाली अझै केही समय रहने निश्चित छ। राजनीतिमा पुस्तान्तरण हस्तान्तरण भन्दा पनि राजनीति एउटा व्यक्तिले कति वर्षसम्म गर्ने, कतिचोटि गर्ने भन्ने कुरा राइट कुरा हो होइन। तर अब त्यो गर्दै गर्दा त्यसको पनि प्रक्रिया हुन्छ नि त। जस्तो पार्टीको महाधिवेशन भयो, त्यो चाहिँ अब आफूले पनि सोच्नुपर्ने हो होइन। अब हाम्रो कानुन संविधानले रोकेका छैन, हाम्रो पार्टीको विधानले पनि रोकेका छैन। त्यसले गर्दाखेरि जो हुने मान्छे उहाँहरूले सोचेरै अब मैले यतिसम्म गर्ने हो, यति गर्दा ठिक हुन्छ भन्ने सोचिदिए सबभन्दा राम्रो हुन्थ्यो क्या। यो लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीले लडेर लिएर आयौँ, भयो के भन्दाखेरि व्यवस्था बदलियो, संविधान बदलियो, तर हाम्रो नेतृत्वको सोच बदलिएन। समस्या यो हो। मुलुकमा नयाँ योजना र भिजन सहित अगाडि बढ्ने नेताको खडेरी परेको छ। नेताहरूले युवा पुस्ताका नेताहरूको पदीय जिम्मेवारी र हैसियत बनाइदिने हुँदा उनीहरूले वृद्ध नेतालाई हस्तक्षेप गर्न नसकेको वा नचाहेको कारण पनि नेपाली राजनीतिमा तत्काल पुस्तान्तरणको कुरा सम्भव देखिएको छैन, जसका कारण पहिलो पुस्ताका पाका नेताहरूको राजनीतिमा हालीमुहाली अझै केही वर्ष निरन्तर रहने निश्चित छ। अवैध सुन प्रकरणमा राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरी आफ्नै ढङ्गबाट अनुसन्धान जारी राखे पनि दलहरूको आशंका भने घटेको छैन। यस प्रकरणको छानबिनमा शक्तिशाली जाँचबुझ आयोग गर्नुपर्नेमा प्रतिपक्षी दलहरूले जोड दिँदै गर्दा सरकार भने राज्यका संरचनालाई विश्वास गर्न आग्रह गर्दै आएको छ। दलहरूबीच देखिएको मतभेदले कतै अनुसन्धान नै प्रभावित हुने त होइन भन्ने आशंका पनि व्याप्त छ।
अवैध सुन प्रकरणमा दलहरूबीच मतभेद जारी रहँदा अनुसन्धान प्रक्रिया पनि सुस्त बन्दै गएको छ। फलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीलाई पनि निर्देशन दिएका छन्। अब यो प्रकरणमा राज्यकै 2 निकायले अनुसन्धान गर्ने भएका छन्, तर राजनीतिक दलहरू भने अझै विश्वस्त हुन सकेका छैनन्। शुक्रबार मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा शक्तिशाली जाँचबुझ आयोग गठन गर्न आवश्यक देखिएको दावी गरे। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लामिछानेले सुन प्रकरणमा जाँचबुझ आयोग ऐन अनुसार शक्तिशाली आयोग बनाउन आवश्यक देखिएको बताएका हुन्। उनले सुन प्रकरणमा सङ्गठित अपराध र अन्तर्देशीय अपराध समेत देखिएकाले पनि शक्तिशाली आयोग गठन गर्नुपर्ने जिकिर गरे। क्विन्टलका क्विन्टल सुन भनौँ, यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फतको यो राजस्व अनुसन्धानले यसले चाहिँ यसलाई सुरुवात गर्यो। ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ सङ्गठित अपराध पनि जोडियो। सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो। अन्तर्देशीय अपराध पनि यहाँ लेखियो। मिलेमत्यो संरक्षण जस्ता कयौँ कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो बडो गम्भीर विषय भयो। त्यस कारणले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि CIB ले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ यतिका दिनपछि। यता सत्तारूढ नेपाली कांग्रेस पनि यो प्रकरणलाई लिएर एकमत हुन सकिरहेको छैन। महामन्त्री विश्वप्रकाश शर्माले बल प्रयोगबाट समाधान खोज्ने प्रयास गर्दा सदन अवरुद्ध भएको भन्दै सदनमा सहज रूपमा आवाज उठाउन पाउने वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले यो प्रकरणमा गहिराईमा पुगेर छानबिन गर्नुपर्ने माग सही भए पनि माग राख्ने थलोलाई सही ढङ्गले प्रयोग गर्न नसकेको जिकिर गरे। सुन प्रकरणमा मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार सम्पूर्ण सांसद र नेपालीको भएको भन्दै यसको वातावरण दलहरूले नै बनाउनु पर्ने बताए। संसदमा यो प्रश्न उठाउन किन पाइएको छैन, राज्य व्यवस्था समितिको ध्यान जानुपर्छ। संसद चाहिँ प्रतिपक्षको हो भनिदियो अनि सत्तापक्षले यही माग राख्नु पर्दा कहाँ जाने हो, रत्नपार्कमा। त्यस्तै एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले हङकङबाट ब्रेक सुमा राखेर सुन ल्याउनु आफैमा शङ्कास्पद देखिए पनि प्रशासनले भने ध्यान दिन नसकेको आरोप लगाए। उनले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको सुनेकाले यस प्रकरणमा गहिराईमा पुग्नुपर्ने धारणा राखे। सिधै ब्रेक सु भित्र सुन बसेर आकाशको मार्गबाट सिधै नेपाल सरकारभित्र प्रवेश गर्यो र नेपाल सरकारको मूलद्वारबाट त्यो सकुशल बाहिर निस्क्यो। अब बीचको नेपाल सरकार के हो त? नेपाली जनताले आरोप लगाइरहेछ त। यसमा सरकार नै जिम्मेवारी छ। यसमा प्रधानमन्त्रीलाई सब कुरा थाहा छ, गृहमन्त्री यसमा संलग्न छ। बैठकमा समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा भ्रष्टाचारमा लागेका कारण अनुसन्धान निष्कर्षमा पुग्ने आशंका उत्पन्न भएको बताए। तर सरकारले भने यो प्रकरणमा राज्यकै अङ्गहरूले अनुसन्धान गरिरहेकोले छुट्टै अनुसन्धान समिति बनाउन आवश्यक नरहेको बताउँदै आएको छ। सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्ति सम्पन्न आयोग त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइराखेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। देशमा भ्रष्टाचार र बेतिथि व्याप्त छ। विभिन्न भ्रष्टाचारका काण्डहरू सत्तामा आउने तर मुख्य दोषीसम्म अनुसन्धान नपुग्ने गरेका कारणले भ्रष्टहरूको मनोबल बढ्दै आएको छ। यसप्रति सरकार सचेत बन्न आवश्यक देखिन्छ। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशकै ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म वार्षिक क्यालेन्डर लागू भएको छैन, जसका कारण विश्वविद्यालयको कुनै पनि काम कारबाही प्रभावकारी र चुस्त दुरुस्त हुन सकेका छैनन्। यसैलाई ध्यानमा राख्दै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विश्वविद्यालयको काम कारबाही गुनासो रहित बनाउनका लागि वार्षिक क्यालेन्डर कार्यान्वयन गर्न सुझाव दिएको छ। मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय समस्या र गुनासोको चाङले थिचिएको छ। त्रिवीमा न त विद्यार्थीको काम कारबाही चुस्त दुरुस्त ढङ्गले हुन्छ, न त त्यहाँका कर्मचारी नै सुरक्षित छन्। विभिन्न समस्या देखाउँदै विद्यार्थी संगठनहरूले पदाधिकारीहरूको कार्यकक्षमा तालाबन्दी गर्नु
गर्नु त दैनिकी जस्तै बनेको छ। त्रिवीको यही तमाम समस्यालाई ध्यानमा राख्दै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको शुक्रबार बसेको बैठकले विश्वविद्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त र गुनासो रहित बनाउनका लागि वार्षिक क्यालेन्डर कार्यान्वयन गर्न सुझाव दिएको छ। बैठकले उच्च शिक्षा हासिल गर्नका लागि विदेशिनुपर्ने अवस्थालाई रोक्नका लागि पनि आवश्यक कदम चाल्न त्रिवीलाई सुझाव दिएको छ। साथै बैठकमा त्रिवीका उपकुलपति प्राडा धर्मकान्त बास्कोटाले विभिन्न माग राख्दै हुने तालाबन्दीका कारण पठन पाठन र काम कारबाहीमा असर परिरहेको बताए। बास्कोटाले कीर्तिपुर पीडित सरोकार समाजका नामबाट विश्वविद्यालयमा जागिर लगाइदिन माग गर्दै पदाधिकारीको कार्यकक्षमा गरिएको तालाबन्दीले आफूहरू बाहिर बसेर काम गर्न बाध्य भएको बताएका छन्। हमाला हुन्छ भन्ने छैन, भइहाल्यो भने पनि हाम्रो कानुनी आधार पनि सबै गुम्दो रहेछ भनेपछि यो बारम्बार अहिले हामीलाई प्राध्यापकहरूले म माथि तेर्स्याउने क्वेसन हो र यसको जवाब म दिन पनि सक्दिनँ। सुरक्षाको प्रत्याभूति हुन सक्दैन। अस्ति एकजना क्याम्पस प्रमुखले मलाई भन्थ्यो क्याम्पस जानु भनेको एउटा सेनापति रणभूमिमा जानु जस्तो, फर्केर बेलुका आइन्छ कि आइँदैन। बैठकमा समिति सदस्यहरूले मुलुकको पहिलो विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गर्न ध्यान केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य चन्द्र भण्डारीले प्राध्यापक र शिक्षकले सुरक्षाको महसुस गर्न नसक्नु उचित नभएको भन्दै राज्यले शिक्षामा प्राथमिकता दिएर काम गर्नुपर्ने बताएका छन्। जस्तो व्यक्तिले, शिक्षक जस्तो व्यक्तिले म कुटिँदैछु, म असुरक्षित छु, तर म बनाउन चाहिरहेछु भन्ने कुरा राज्यको निम्ति योभन्दा हीनताबोध र योभन्दा गलत कुरा के हुन सक्छ? विश्वका सबै देशहरूले प्राथमिकता आफ्नो शिक्षामा दिन्छन्, तर हाम्रो प्राथमिकता के छ भने लेबर व्यक्तिमा। त्यस्तै समितिका अर्का सदस्य देवेन्द्र पौडेलले विगत 5 वर्षमा 4 खर्ब भन्दा बढी पैसा पढ्नका लागि बाहिर गएको अवस्थामा विश्वविद्यालयले स्वदेशमा आकर्षक शिक्षा प्रदान गर्नुपर्ने उल्लेख गरे। विगत 5 वर्षको चाहिँ एभरेज डेटा हेर्दाखेरि 4 खरब भन्दा बढी पैसा विदेशमा गयो। मैले यो कुरा यहाँ किन सुनाउन खोजेको भनेदेखि विश्वविद्यालय हाम्रा +2 पढेर निस्किसकेका विद्यार्थीहरूको निम्ति आकर्षणको केन्द्र जुन रूपमा हुनु पर्थ्यो त्यो हुन नसक्नु र त्यो रकमको 1/4 मात्रै 1/4 4 खरब बाहिर गयो भने 1 खरब मात्रै हामीले विज्ञापन गरेर यहाँ चाहिँ प्रयोग गर्न सकियो भनेदेखि केही न केही त पक्कै पनि हुन्थ्यो होला। समिति सदस्य सुमना श्रेष्ठले पनि समय सापेक्ष विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सुधार गर्दै जानुपर्ने बताइन्। उनले विश्वविद्यालयप्रति विद्यार्थीहरूको धेरै गुनासो आउने गरेकाले सुधारका साथ अघि बढ्न सुझाव दिइन्। एकाडेमिकली करिकुलम तपाईहरुले कहिले रिभाइज गर्नुभयो? त्यो करिकुलम इन्टरनेशनल लेभलमा के छ? त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कन्क्रिट नम्बर आउनु पर्यो नि। सो व्हाट इज द प्लान टु गेट देयर, हैन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने व्हाट इज द बजेट रिक्वायर्ड? त्यो एक्जिम बैंकले कति पैसा नदिएको? बैठकमा क्याम्पसहरू गाभ्ने प्रक्रिया सुरु भएको विषय, समयमै परीक्षा लिने र परीक्षाफल सार्वजनिक गर्ने विषयका साथै 1 वर्षदेखि त्रिवीको सेवा आयोगका अध्यक्षको पद रिक्त भएकाले जनशक्ति व्यवस्थापनमा कठिनाई भएको विषयमा पनि छलफल भएको छ। साथै विश्वविद्यालयका पदाधिकारीलाई कसरी सुरक्षाको प्रत्याभूति गराउन सकिन्छ भन्ने विषयमा पनि समितिमा छलफल भएको थियो। आँखा पाक्ने रोग फैलिएपछि अस्पतालमा बिरामीको भिड बढ्न थालेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशभरका आँखा अस्पतालमा बिरामीको चाप बढेको छ। भाइरल इन्फेक्सनले आँखालाई जटिल समस्या पुर्याउन सक्ने भएकोले समयमै उपचार गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। पछिल्लो समय आँखा पाक्ने रोग देशव्यापी फैलिँदै गएको छ। विशेष गरी उपत्यका बाहिरका विभिन्न जिल्लामा यो रोग व्यापक बन्दै गर्दा उपत्यकामा समेत आँखा पाक्ने समस्या लिएर अस्पताल पुग्ने बिरामीको चाप बढेको छ। तिलगङ्गा आँखा अस्पतालमा मात्रै दैनिक जसो करिब 100 जनाको हाराहारीमा बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। बिरामीको चाप बढ्न थालेपछि अस्पतालमा छुट्टै युनिट तयार पारी उपचार भइरहेको छ। चिकित्सकका अनुसार आँखा पाक्ने रोग एक भाइरल इन्फेक्सन हो। यसै कारण यो संक्रमण मानिसहरूमा छिटो छिटो फैलिरहेको छ। भाइरस इन्फेक्सनबाट यो रोग सुरु भए तापनि समयमै चिकित्सकको परामर्श लिन र आँखाको उचित ध्यान नदिए ब्याक्टेरियल इन्फेक्सन भएर जटिल हुन सक्ने हुँदा समयमै उपचार गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
र यसले गर्दाखेरि हामीले एउटा छुट्टै युनिट नै बनाएको छौँ इमर्जेन्सीमा, जसमा चाहिँ आँखा पाक्ने बिमारीहरूलाई मात्र हेर्ने एउटा युनिट बनाएको छौँ। त्यो धेरै चाप भएकै कारणले गर्दाखेरि र हामीले सुनेको छौँ कि अरू अस्पतालहरूमा पनि काठमाडौँमा धेरै नै बढिरहेको छ भनेर थाहा हुन्छ, किनकि हाम्रोमा पनि धेरै बिरामीहरू आइरहनु भएको छ र भाइरसबाट सुरु भए तापनि पछि गएर ब्याक्टेरियल इन्फेक्सन भएर इन्फेक्सनको रूप लिन्छ। यसले आँखा पाक्ने रोग सरुवा रोग हो। हरेक वर्ष मनसुनको समयमा आँखामा यस्ता समस्या देखिन्छन्, तर यस वर्ष धेरैजनालाई इन्फेक्सन गराई छिटो देशव्यापी बन्दै गएको छ। कर्णाली प्रदेशका विभिन्न जिल्ला, लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा आँखा पाक्ने रोगका कारण नागरिकहरू प्रभावित भएका छन्। अहिले चलिरहेको त्यो भाइरल आँखाको सरुवा मलाई पनि लक्षण देखिएको छ अनि त्यसैको चेकअपको सिलसिलामा म आँखा अस्पतालमा आएको छु। आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने जस्ता समस्या देखिने गरेको छ। यो सरुवा रोग भएकोले एउटै घरका धेरै व्यक्तिमा आँखाको समस्या देखिएको चिकित्सक बताउँछन्। त्यसैले आँखा पाक्ने समस्या भएको व्यक्तिको रुमाल प्रयोग नगर्न र सिधै बिरामीको आँखामा नहेर्न चिकित्सकको सुझाव छ। चिकित्सकका अनुसार सामान्यतया यो रोग 1 देखि 2 हप्तासम्म निको हुन्छ, तर सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरे दृष्टि नै गुम्ने खतरा हुन्छ। आँखामा कुनै पनि समस्या देखिए नजिकैको आँखा अस्पतालमा जचाएर मात्रै औषधि प्रयोग गर्न चिकित्सकको आग्रह छ। अब मेडिकलमा गयो भने सबैभन्दा औषधि पसल त आजकल थुप्रै ठाउँहरूमा गाउँमै पनि छ, तर त्यो गाउँमा भएको मेडिकल सपलाई चाहिँ मेडिकल पसलहरूमा चाहिँ आँखाको औषधि सम्बन्धी कति ज्ञान छ त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ कि, किनकि सबैलाई थाहा हुँदैन र केही औषधिहरू यस्तो हुन्छ आँखामा हाल्ने औषधिहरू सर्ट टाइमको लागि तुरुन्तै निको भएर जान्छ। आँखा हाल्ने बित्तिकै आँखा सेतो रातो भएको आँखा निको हुन्छ, चिलाउने निको हुन्छ, दुख्ने निको हुन्छ, तर त्यो औषधि त्यस्तो भनेर चाहिँ अट्र्याक्सन हुन्छ, जस्तै बिरामीहरूले मेरो त निको भइहाल्यो भनेर लगाएकै गर्नुहुन्छ, तर त्यो औषधिले आँखामा जलबिन्दु मोतीबिन्दु गराइरहेको हुन्छ। आँखा पाक्ने रोगबाट बस्नका लागि धुवा धुलोबाट जोगिने, तातो पानीले बिहान बेलुका सफा गर्ने र प्रशस्त मात्रामा पानी पिउन, संक्रमित व्यक्ति वा घर बाहिर गएर फर्किएका स्वस्थ व्यक्तिले हात नियमित रूपमा साबुन पानीले धुन चिकित्सकको सुझाव छ। करिब 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अब प्रहरीले गर्दैछ। राजस्व अनुसन्धान विभागबाट सीआईबी तर्फ अनुसन्धान मोडिएपछि संगठित र अन्तर्देशीय अपराधको नाइकेसम्म पुग्ने अपेक्षा गरिएको छ, तर निष्पक्ष छानबिनमा माथिल्लो तहबाट प्रहरीलाई कति सहयोग वा हस्तक्षेप हुन्छ त्यसमा भने शंका छ। संगठित अपराधसँग जोडियो, यो इन्टरनेसनल जस्तो पनि क्रस बोर्डर पनि देखियो, त्यसो भएर संगठित अपराधको अनुसन्धान गर्ने सम्पूर्ण मेकानिजम र क्षेत्राधिकार सीआईबीको नै छ, प्रहरीको नै छ। त्यसकारण अहिलेसम्म राजस्व अनुसन्धानले जे जति गर्यो त्यो सबै चाहिँ सीआईबीलाई गरेर दुईटै मिलेर सीआईबी मार्फतै गर्ने सबभन्दा उच्च स्तरीय छानबिन, सबभन्दा भरपर्दो राज्यले गर्ने यही नै हो। 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले सुरु गरेको थियो। अब यस प्रकरणको अनुसन्धान नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। हाल राजस्व अनुसन्धान विभागबाट अनुसन्धानरत सुन प्रकरण प्रधानमन्त्रीका विश्वासपात्र मानिने विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभिन्न निकायको सहयोगमा भइरहेको बताएका थिए, तर सुन तस्करी प्रकरण संगठित र अन्तर्देशीय अपराध भएकाले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। उसो त राजस्व अनुसन्धान विभागले गर्ने अनुसन्धानको दायरा राजस्व झलीमा मात्र सीमित हुन्छ। त्यसैले पनि यस्ता थुप्रै प्रकरणको अनुसन्धान गरिसकेको प्रहरीले संगठित र अन्तर्देशीय अपराधको छिनोफानो गर्न सक्ने पूर्व प्रहरीहरूको दाबी छ। जस्तै तपाईँको अनुसन्धानको दायरा नै फरक थियो कि राजस्वले अनुसन्धान गर्ने भनेको चाहिँ राजस्व छली मात्रै हो होइन, किनकि यो अपराध भनेको तपाईँको नम्बर 1 त सङ्गठित हो र नम्बर 2 चाहिँ अन्तर्देशीय अपराध हो कि यो ट्रान्सनेसनल क्राइम हो होइन। अब के छ भनेपछि त्यसले गर्दा के छ अनुसन्धानको दायरा नै फरक छ यसमा।
सिआइबीलाई अनुसन्धानको जिम्मा सुम्पिने निर्क्युल तब भयो जब प्रधानमन्त्री प्रचण्डले बिहिबार सुन प्रकरणमा भइरहेको अनुसन्धानबारे उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महान्यायाधिवक्ता दिलमणि पोखरेल, नेपाल प्रहरी प्रमुख आइजिपी वसन्त बहादुर कुँवर, सिआइबी प्रमुख एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गरे। छलफलपछि प्रधानमन्त्री प्रचण्डले अनुसन्धानमा कुनै कसर बाँकी नराखी छानबिन गर्न प्रहरीलाई जिम्मा दिने निर्णय लिए। उसो त अनुसन्धानको क्रममा चिनिया र भारतीय गिरोहका सेल्टर फेला परेका छन्। कमल पोखरीमा पनि गिरोहले आश्रय लिने गरेको ठाउँ पत्ता लागिसकेको छ। सुन तस्करीमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङ सहित 18 जना नेपालका शीर्षपदस्थ नेताहरूको पहुँचमा रहेको विषय पनि सतहमा आएको छ। राजनीतिक दलसँग नजिकको उठबस भएका तस्करहरूबाट सुन तस्करको जरासम्म प्रहरी पुग्न भने चुनौतीपूर्ण नै छ। तर प्रचण्ड सरकारले भने जस्तो अनुसन्धानमा पार्टीकै नेता भए पनि नछोड्ने रणनीति लिने हो भने तस्करहरूको जरासम्म पुग्न समस्या हुँदैन। प्रहरीले अनुसन्धान गरेपछि यो प्रहरीको जिम्मेवार भएकोले, किनकि यस्ता अनुसन्धान चाहिँ प्रहरीको अनुभव भएकोले यसका रिजल्ट चाहिँ राम्रै आउने अपेक्षा चाहिँ गर्न मिल्छ। हामी तस्करी र भ्रष्टाचारमा हरेक तहमा तपाईँको राजनीतिक संरक्षण देखिन थाल्यो कि जसले कि देशलाई असुरक्षित बनाएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा एउटा त्यो हेर्नुपर्छ हामीहरूले। र अर्को कुरा के हेर्नुपर्छ मलाई लाग्छ भनेपछि राजनीतिक स्वार्थमा जुन यो कर्मचारीहरू बोकेर लिएर जाने चलन छ नि, गलत नियत र गलत तत्त्वहरू जुन बोकेर लिएर जाने चलन छ, त्यस्ता कर्मचारीहरूको इन्भल्भमेन्ट चाहिँ हामीले हेर्नुपर्छ। र अरू अनुसन्धान भनेको त आफ्नो ठाउँमा छँदैछ। फेरि साउन 3 गतेबाट सुरु भएको अनुसन्धान तस्करीका मूल नाइकेसम्म पुग्न सकेको छैन। हङकङबाट जहाजमा कार्गो गरी स्कुटरका ब्रेक सूभित्र लुकाएर ल्याइएको तस्करीको क्विन्टल सुन गत साउन 2 मा विमानस्थल भन्सार जाँचपास गरेर सिनामङ्गल सडकमा पुगेपछि विभाग र सशस्त्र प्रहरीको संयुक्त टोलीले बरामद गरेको थियो। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। तर प्रचण्ड सरकारले तस्करको नाइकेलाई हतकडी लगाउन सक्छ सक्दैन त्यो भने हेर्न बाँकी नै छ। शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षाका लागि पूर्वाधार निर्माणका साथै विद्यार्थीहरूले सहज रूपमा पढ्न सक्ने गरी शिक्षामा लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। क्याम्पसमा विद्यार्थीहरूले पाउनुपर्ने सुविधा नपाएका कारण पढाइमा समस्या परेको थापाथली क्याम्पसले फी बढाउने तयारी गरेको उनीहरूले बताएका छन्। सरकारले शिक्षामा लगानी नगरेकै कारण त्यसको भार विद्यार्थीहरूले बोक्न बाध्य भएको थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति पुष्कर शाहीले बताए। गैर जिम्मेवार सरकार रहेको छ। किन भन्दाखेरि हामी सरकारी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी एउटा सरकारको हुन्थ्यो भने आज सरकारले त्यो रेस्पोन्सिबिलिटी ननिभाएको कारणले गर्दाखेरि चाहिँ आज नपाउने सुविधा पाएको छ विद्यार्थीले, न पढाइको क्षेत्रमा उन्नति गर्न सकेको छ। त्यो मात्रै नभएर कि आज फी समेत बढाउन समेत एउटा प्रोसेसमा लागेको छ। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले शिक्षा क्षेत्रमै राजनीतिक गरिएको र लगानी बढाउन सरकार उदासीन देखिएको भन्दै आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएका थिए। अब मध्य प्रदेशको महोत्तरीमा परिवारबाट यातना भोगेकी एक महिलाले न्याय नपाएको सम्बन्धी समाचार। बोक्सीको आरोपमा श्रीमान सहित परिवारबाट यातना भोगेकी महोत्तरीको पिपरा गाउँपालिका 3 की काजल कुमारी देवीले न्यायको माग गरेकी छिन्। असार 31 गते बोक्सीको आरोपमा श्रीमान सहित परिवारका सदस्यहरूले कुटपिट गरी काजललाई घर निकाला गरेका थिए। तर न्यायको माग गर्दै पीडित काजलले विभिन्न निकायको ढोका ढकढक्याए पनि न्याय नपाएको गुनासो गरेकी छिन्। बोक्सीको आरोपमा परिवारबाट यातना पाएकी महोत्तरीको पिपरा गाउँपालिका 3 की काजल कुमारी देवीले न्यायको माग गर्दै विभिन्न निकाय धाउन थालेकी छिन्। तर उनी जहाँ पुगे पनि न्यायको साटो उल्टै पीडा पाउने गरेकी छिन्। परिवार र स्थानीयले आपसी छलफल गरी मिलापत्र गराउँदा उल्टो झुक्क्याएर श्रीमानसँग सम्बन्ध विच्छेद सहित गाउँ निकाला गरेको कपाले तमसुक बनाएका थिए। कुटपिट गर्ने विरुद्ध कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा पुगे पनि घरायसी विवाद भएको भन्दै आपसमा मिलापत्र गर्न प्रहरीले सुझाव दिँदै फिर्ता पठाएको पीडितको गुनासो छ। पनि मारु के भन तिमी भन तिमी डाइन हो तिमी मलाई भन्दिन म डाइन होइन म कसरी भन्छु तर रातमा त छोडिदियो घरै में 6 बजे उठ्यो के भन्छ तिमी आज भन्दैन तिमी डाइन हो त तिमीलाई जान से मार्दैन त बाँस रस्सी ले गयो त मलाई के भन तिमी भन डाइन हो म तिमीलाई फाँसी लगाएर मार्दैन
तो वो डरेर मैले भागे गाँव से खेत चौरी चौरी मैले भागे वहाँ से। मैले आयो जिला में मैले बोक्सी पहले केस गरेँ तो जिला पुलिस के भन्छ तो बोक्सी के पूरा तपाईँ अहिले गर्न सक्नुहुन्न, अहिले मारपिट के पूरा मात्रै गर्नु। 6 वर्ष पहिले रोजगारी दिने भन्दै भारतको उत्तर प्रदेश घर भएकी काजललाई आफू विवाहित रहेको जानकारी नदिई विभिन्न प्रलोभन देखाई पिप्रा गाउँपालिका 3 का विनोद दासले प्रेम विवाह गरी घर भित्राएका थिए। विवाह पश्चात मात्र काजलले आफू दोस्रो श्रीमती भएको थाहा पाइन्। विवाहपछि श्रीमान विनोदले विभिन्न बहाना बनाउँदै श्रीमती काजलमाथि यातना दिन सुरु गरे। बच्चा जन्मिए पनि श्रीमान विनोद दासले विभिन्न बहानामा बच्चालाई मार्ने र तिमी बोक्सी भएको भन्दै आरोप लगाएको पीडितको गुनासो छ। पेटमा बौवा भयो, अपरेसन गरेर मारिदियो, मलाई होस भएन। फिर बौवा भयो, अपरेसन गरे के पेटमा बौवा लिएर म पुरा गाउँ भिख मागेर खाएँ बौवा बचाउनको लागि। तिमी बोक्सी हो, मलाई फाँचाले गरेर 10 दिन राख्यो। मलाई केही कुरा थाहा थिएन, म त नाथ हो, मलाई केही गाउँ समाज यहाँ यताको मलाई भाषा पनि आउँदैन राम्रोसँग, म केही कुरा बुझ्न सक्दिनँ। मलाई लिएर फाँचा राख्यो 10 दिन। शमशान घाट में लेकर मलाई परवा को बलि चढ़ाउँथ्यो रात-रातमा। पिप्रा गाउँपालिकाको कार्यपालिका सदस्य रीतादेवी महराको पहलमा न्यायको लागि जिल्ला प्रहरी कार्यालय पुगेकी पीडित काजल सहितको समूहसँग महिला तथा बालबालिका सेवा केन्द्रले उजुरी दर्ता गर्न नमानी छलफलबाट टुङ्ग्याउने भन्दै दुवै पक्षलाई छलफलको लागि बोलाएको थियो। तर छलफलबाट काजललाई आत्मनिर्भरका लागि व्यवसाय गर्ने भन्दै 1,05,000 रुपियाँ दिने सहमति भएको थियो। तर सहमति कागजमा क्षतिपूर्ति दिई गाउँपालिकाबाट नै निष्कासन गरिदिने झुटो कागज बनाइएको थियो। लिखित में एक पैसा कते दिल जाए से एगो जमानत कह के हमरा सबसे साइन करवलकै जे एकरा एते पैसा मिलले जहाँ सब साइन कर दियो। तो ओइमे 2टा जेंट्सो है कहने 3टा, तो 3 गो जेंट्स कहने है, 2 गो महिला हम छी, हम दुनू कह दिलिए। सब पढ़ल नहीं रही सर, गेली घरे हम मोबाइल में फोटो खींचने छी, घरे गेली तो हमर बेटा SLC देने तो हमरा कहली बुआ जी पढ़ते हमर बेटा पढ़ल के पढ़त नीचा में एली नहीं तो सर हमरा वही तकलीफ बड़ लागल हवा जैने लिखल है पिपरा गांव छोड़ के जाएला। सर संबंध विच्छेद के मुद्दा निवेदन तो न है, वो संबंध विच्छेद के कागज तो न है, वो फिर भी कैला कह पिपरा छोड़ के जाएला। यता श्रीमान विनोद दासले पति पत्नी बेसको झगडा हुनु सामान्य रहँदा पनि काजल बारम्बार घर छोडेर भाग्ने गरेको र काजलकै माग अनुसार आफूले छोडपत्रको कागज बनाएको दाबी गरेका छन्। मैले छोटाछोटी गरेको छैन, त्यही आफै बनेछ। अब तपाईँ भन्नुहोस्, अब त्यो मलाई अगर त्यो मलाई हस्बेन्डको मान्छे हो, त्यो बेलामा जलेश्वरको त्यो पैसा गर्नुको बेलामा त्यो भन्छु नि म केही पैसा उसा लिँदैन, म त्यही घरमा बस्छु, म भन्नुपर्छ नि भन्नु पर्दैन त्यसलाई। म के पैसा उसा लिने, बुढो र बुढीलाई त्यस्तै हुन्छ नि आपसमा है। 1,05,000 रुपियाँ लिएर भने त्यो भन्छ मेरो विनोदसँग केही सम्बन्ध छैन अहिलेसम्म। तब त्यस्तो कुरा मसँग भयो। बोक्सी कुरा केही छैन, त्यो फ्रड हो, हामीहरू त त्यो मान्दैन बोक्सीलाई। यता जिल्ला प्रहरी कार्यालय माउतरीले पीडित महिलाको निवेदनको आधारमा काजल र उसको श्रीमान बेच सहमति गरी पठाएको बताएको छ। अन्य घटनाका विषय र कपाली तमसुक गरेका बारेमा कुनै जानकारी नभएको प्रहरीको भनाइ छ। पिप्रा गाउँपालिका वार्ड नम्बर 3 बस्ने वर्ष अन्दाजी 32-33 को काजल दासले श्रीमान विनोद दासबाट चाहिँ विभिन्न समयमा कुटपिट हुने, गाली गलौज गर्ने, डर धाक धम्की त्रास दिने भन्दा निजलाई चाहिँ यस कार्यमा चाहिँ के आवश्यक कारबाही गरिपाउँ भनेर निवेदन परेको थियो। सोही निवेदनका आधारमा हामीले 4 गते दुवै पक्षलाई यहाँ छलफलको लागि बोलायौँ महिला सेलले, र उक्त छलफलको क्रममा चाहिँ अब आइन्दा झै झगडा नगर्ने, कुटपिट नगर्ने, डर धाक धम्की त्रास नदिने भनेर दुवै पक्षको सहमतिमा उहाँहरू बाहिर निस्किनु भएको हो। घटना घटेको 3 साता बितिसक्दा समेत पीडित महिला न्याय खोज्दै विभिन्न निकाय धाउनु दुःखद कुरा हो। बझाङको जय पृथ्वी नगरपालिका 2 स्थित बाँच गाउँमा मड खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयलाई सहज भएको छ। खानेपानी आयोजनाबाट जय पृथ्वी नगरपालिका 2 का करिब 200 घर परिवार लाभान्वित भएका छन्। मड खानेपानी आयोजना सम्पन्नले वर्षौंदेखिको खानेपानीको समस्या टरेको छ। बझाङको जय पृथ्वी नगरपालिका 2 स्थित बाजगाउँमा मड खानेपानी आयोजना सम्पन्न भएपछि स्थानीयको वर्षौंदेखिको पानीको समस्या टरेको छ। नगरपालिकाले 28,38,200 लागतमा खानेपानी आयोजना निर्माण गरी स्थानीय उपभोक्तालाई वितरण गरेको छ। निर्माणको जिम्मा पाएको विनेता दुधिर निर्माण सेवाले समयमै खानेपानी आयोजना सम्पन्न गरेपछि स्थानीय खुसी भएका छन्। खानेपानी आयोजनाबाट जय पृथ्वी नगरपालिका 2 स्थित
बाजगाउँका करिब 200 परिवार लाभान्वित भएका छन्। सरकारको एक घर एक धारा अभियान अन्तर्गत खानेपानी आयोजना निर्माण गरेको नगरपालिकाले जनाएको छ। आफ्नो सम्पत्ति जस्तो मन्दिर छ, घर छ, त्यस्तै त्यो खानेपानीलाई पनि आफ्नो सम्पत्ति मान्नु होला, अपनत्व त्यस्तो लिनु होला। यो हाम्रो हो, नगरपालिकाको हो। नगरपालिका गर्दैलाई भन्यो भने यो योजना अलपत्र पर्छ। तर यसको अर्थ नगरपालिका पुरै पछाडि हट्यो भन्ने होइन। हामी पनि तपाईँहरूका साथमा छौँ। सानोतिनो मर्मत त्यही कोषबाट हामीले गर्नुपर्छ। ठुलो मर्मत त्यो कोषले गर्न सक्ने रहेनछ भने नगरपालिकालाई पनि भन्नु पर्यो, ओडाल्छु मार्फत तपाईँहरू आउने, त्यो पनि हामी गर्छौँ। हामी त्यसबाट पछाडि सरिया छैनौँ, पछिमा कथ्या छैनौँ। हामी तपाईँहरूका साथमा छौँ। सरकारको लागतमा निर्माण भए पनि आफ्नै आयोजना सम्झिएर संरक्षण गरी पानी उपभोग गर्न नगरपालिकाले उपभोक्तालाई आग्रह गरेको छ। खानेपानी आयोजना निर्माणले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका बाजगाउँका स्थानीयको समस्या टरेको छ। नगरपालिकाको घोषणा अनुसार शुद्ध खानेपानी अनिवार्य भएका बेला जयपृथ्वी नगरपालिकाले बाजगाउँका 200 घर परिवारलाई खानेपानीको व्यवस्था गरेसँगै स्थानीय खुसी छन्। यो नगरपालिका 2 नगरपालिका पर्छ र विगतको पहिलाका वडाध्यक्षहरूको पहलमा चाहिँ यो खानेपानी सुरु भएको थियो र बिच टेक्निकली समस्या गर्दै अवरोध पनि भएको थियो। अब त्यो सायद हट्छ होला जस्तो लाग्छ। अहिले यो करिब हामीले कुल लागत यो 2टा स्किम हो। एउटा स्किम छ तपाईँको 17,26,388 को र एउटा अर्को स्किम हो तपाईँको 14,58,521 रुपियाँको 2टा स्किम हो र यसो सम्पन्न भएको छ र यो 45 घरधुरी थाहा छ। यो सायद नगरपालिकाको पहिलो यो अवधारणा पनि हो। नम्बर 2 को मड खानेपानी हाम्रो 74 सालबाट नै स्टार्ट भएको हो र अहिलेसम्म सञ्चालन गर्दाको पिरियडमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यसमा सबै जनप्रतिनिधिहरू उपभोक्ताहरूसहितको सङ्गठनमा हामीले काम गरियो। काम गर्दाको पिरियडमा अहिले हाम्रो कार्यकाल गइसकेपछि त्यो अधुरो केही काम पनि बाँकी छन्। 45 धारा एक घर एक धाराको अवधारणा बनिसकेको छ र अरू 45 घर धाराहरू बन्यो भने त्यहाँका जनतालाई लाभान्वित हुने सम्भावना पनि छ र त्यो दिगोपन पनि छ। जनताको आधारभूत आवश्यकता अनुसार सबै ओडाहरूमा एक घर एक धाराको अवधारणालाई पूर्णता दिने गरी योजना बनाउने तयारी गरेको नगरपालिकाले जनाएको छ। त्यस्तै नगरपालिकाले मड खानेपानी आयोजनाले बाजगाउँवासीमा पानीको समान वितरण र गुणस्तरयुक्त खानेपानी निर्माण गरी वितरण गरेको दावी गरेको छ। प्राइम टेलिभिजनका लागि बजाङबाट प्रदीप मलासीको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। गत आर्थिक वर्षमा चामलको आयात आधाले घटेर 16 अर्ब रुपैयाँको हाराहारीमा झरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल मात्र आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 30 अर्ब 58 करोड 29 लाख 58 हजार रुपैयाँको चामल आयात भएको थियो। गत वर्ष धानको उत्पादन बढेकाले पनि चामल आयातमा कमी आएको हो। गत आर्थिक वर्षमा विभिन्न मुलुकबाट 56 अर्ब रुपैयाँ भन्दा धेरैको आयात भएको छ। तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 मा नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख 47 हजार रुपैयाँको खाद्यान्न आयात गरेको छ। आर्थिक वर्ष 2078-79 मा 74 अर्ब 28 करोड 37 लाख 7 हजार रुपैयाँको आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा समग्र खाद्यान्न आयातमा 24% अर्थात् 18 अर्ब रुपैयाँ बराबरको कमी आएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। नेपालका सबै उमेर समूह र राष्ट्रिय टिम गरी 18 वर्ष क्रिकेट खेलेका मल्ल नेपाली क्रिकेट टिमको खम्बा मानिन्थे। सन् 2010 देखि नेपाली क्रिकेटले एकपछि अर्को सफलता हासिल गर्दा मल्ल टिमका महत्त्वपूर्ण ब्याट्सम्यान मात्र नभई लामो समय उपकप्तान समेत रहे।
ज्ञानेन्द्र मल्ल सन् 2005मा नेपालको अन्डर 15 टिममा परेका थिए। त्यही वर्ष उनी नेपालको अन्डर 17 र अन्डर 19 टिममा मात्र परेनन्, सिनियर टिममा समेत पर्न सफल भएका थिए। उनले एकै वर्ष नेपालको 3वटा उमेर समूहसहित राष्ट्रिय टिममा परेर कीर्तिमान बनाएका थिए। सन् 2006मा उनले सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका थिए। 10 वर्ष कप्तानी गरेका पारस खड्काले राजीनामा दिएपछि ज्ञानेन्द्र मल्ललाई नेपाल क्रिकेट संघ क्यानले कप्तान नियुक्त गरेको थियो, तर उनलाई क्यानले 2078 मङ्सिर 29मा कप्तानबाट हटायो। खेलाडी वर्गीकरणमा भएको त्रुटिको विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरेकै कारण ज्ञानेन्द्रलाई कप्तानबाट हटाइएको थियो। कप्तानबाट हटेपछि उनले 2 वर्ष राष्ट्रिय टिमबाट खेले। पछिल्लो पटक उनले आइसिसी एक दिवसीय छनौटमा आयरल्यान्ड विरुद्ध खेलेका थिए। पछिल्लो समय एकपछि अर्को खेलमा ज्ञानेन्द्रको ब्याट चल्न छोडेको थियो। त्यही बुझेर नै उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका हुन्। मल्लले आफूले अहिलेको समयमा राष्ट्रिय टोलीमा रहेर 100% दिन सक्छु जस्तो नलागेर राजीनामा दिएको स्पष्ट पारेका छन्। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। सन्यासको घोषणा गर्दै मल्लले राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेको भन्दै समग्रमा आफू निकै सन्तुष्ट रहेको बताए। मल्लले क्रिकेटमा पनि कुनै समय कसैलाई रिप्लेस गरेर नै आएको भन्दै अहिले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय लिएको बताएका छन्। एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेछ कि यो टाइममा चाहिँ मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर हैन। नेपालले डिभिजन 5 देखि 3 2014मा T20 विश्वकप खेल्दा र 2018मा ODI मान्यता पाउँदा ज्ञानेन्द्र टोलीका महत्त्वपूर्ण सदस्य थिए। उनले राष्ट्रिय टिमबाट 37 एक दिवसीय खेलमा 876 रन बनाएका छन्। त्यस्तै 45 T20 खेलमा उनले 883 जोड्दा 1 शतक र 2 अर्धशतक प्रहार गरेका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दलहरूमा पुस्तान्तरणको विषय एजेन्डामै सीमित। दोस्रो पुस्ताले हस्तक्षेप गर्न नसक्दा नेतृत्वमा बुढा पुस्ताकै हालीमुहाली, पार्टीको अस्तित्व नै सङ्कटमा। 100 किलो सुन प्रकरणको अनुसन्धान सुरु भएको 17 दिनसम्म पनि तस्करको नाइकेसम्म पुग्न असफल। विभागले गर्न नसकेपछि CIB-लाई जिम्मा। आँखा पाक्ने रोगले महामारीको रूप लिँदै देशैभरका अस्पतालमा बिरामीको चाप। सावधानी नअपनाए दृष्टि नै गुम्ने खतरा। सरकार झारा टार्ने काममै सीमित। रुसी राष्ट्रपति पुटिन र अफ्रिकी नेताहरू बीच युक्रेनमा वार्ता जारी राख्न सहमत। अन्न र मल निर्यातमा लागेको प्रतिबन्ध हटाउने विषयमा सकारात्मक छलफल। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। मैदानमा इमान्दारिताका साथ 100% मेहनत गरेको स्मरण। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।